स्त्रीको चाहिँ म कहिले पनि पत्याउँदिनँ भन्थेँ क्या। हाम्रो आपाले के भन्थ्यो भनेदेखिलाई उसको भाषामा चाहिँ औरत भन्थ्यो क्या। औरतलाई चाहिँ म जिन्दगीमा पत्याउँदिनँ भन्ने जहिले पनि उसले। अनि उसले कहिले पनि एक्सेप्ट गरेन। जहिले पनि औरतको चाहिँ केही न केहीमा गल्ती हुन्छ अरे। जति नै पढे पनि, जति नै जे नै गरे तापनि, जति ठुलो पोस्टमा काम गरे पनि काहीँ न काहीँ चाहिँ बिगार्छ अरे। अनि यो कुरो भनाइ चाहिँ अब कहीँ कुरा सही पनि छ, किनकि कहीँ कुरा गलत पनि छ। अनि बाइबलको वचनमा हेऱ्यो भनेदेखिलाई स्त्रीहरूलाई एउटा स्थान दिएको छ, जुन स्थान चाहिँ के छ भनेदेखिलाई मण्डलीमा उभिएर नबोल्नु भन्ने स्थानहरू, अनि शिरमा कपालमा केसले ढाक्नु। सारा दुनियाँमा अहिले कन्ट्रोभर्सी चलेको त्यही कुरा छ। जे पनि मण्डलीमा केही न केही शिरमा ढाक्ने, कपाल ढाक्ने कुरा र के अरे यो स्त्रीलाई बोल्नु दिने कुरामा अहिले पनि खासै मण्डलीले बुझिरहेको छैन कुरा गर्नुपर्ने चाहिँ के हो भनेर। कुनै पनि मण्डलीले पोख्ता कुरा चाहिँ बुझ्न सकेको छैन वास्तवमा स्त्रीले यो कुरो गर्ने हुन्छ। पर एउटा प्रश्न राख्यो, जेबीमा मलाई प्रश्न राख्यो, फोन गरेर प्रश्न गरेको। मैले भने फोनमा त कसरी भन्नु, तपाईँ क्लासमा आउँदाखेरि भन्छु भनेर भने। यो स्त्रीहरूको कतिपय कुराहरू हुन्छ, जस्तै सुत्केरीमा सुतक बार्ने कुराहरू है, यो कुराहरू। अनि कहीँ चर्चको व्यक्तिले सुतकहरू बारिरहेको हुन्छ, एउटा नानी हुन्छ, त्यो सुतक बार्नु हुन्छ कि हुँदैन। जस्तै स्त्रीहरूको एउटा समय हुन्छ जुन चाहिँ त्यो टाइममा स्त्रीहरूले बोल्नुहुन्छ कि हुँदैन पुलपिटबाट, यस्तो कुराहरूको प्रश्न उनीहरूले गरे। अहिले पनि मण्डलीले खासै कुरा बुझेर कोही पनि पास्टरले यो चाहिँ सही हो भनेर मण्डलीमा इम्प्लिमेन्ट गर्न सकेको छैन। उनीहरूले खासै कुरा वास्तवमा बुझ्न सकेको थियो। त्यस्तो कुराहरू पनि कन्फ्युजन थुप्रै प्रकारको छ। अब त्यो कन्फ्युजनहरू आउने दिनमा म यो क्लासको कुराहरूमा सायद आउने दिनमा म त्यो कुराहरू भन्छु, कुन चाहिँ कुरो चाहिँ सही हो भन्ने कुराहरू चाहिँ। अब स्त्रीले केस ढाक्ने विषयमा, सुतक बार्ने विषयमा होइन, त्यो कुरोहरू अब मण्डली अहिलेको वर्तमान नयाँ यो एजमा मतलब न्यू टेस्टामेन्ट करारको टाइममा यो कुराहरू मण्डलीमा लागु हुन्छ, एउटा स्त्री लागु हुन्छ या लागु हुँदैन भन्ने विषयमा म तपाईँलाई आउने दिनको सायद त्यो कुराहरू म तपाईँलाई बताउने छु। अनि स्त्रीलाई जुनै स्थान दिए तापनि बाइबलको वचनअनुसार स्त्री र पुरुषमा परमेश्वरको वचनअनुसार चाहिँ कुनै भेदभाव छैन। जब प्रभु येशू ख्रीष्ट आउनुभयो, जसले प्रभुको राज्यमा चाहिँ जसले परमेश्वरलाई सही तरिकाले फलो गर्दछ, जसले परमेश्वरलाई सही रूपमा चिन्दछ अनि उनको आज्ञालाई पालन गर्दछ, त्यही व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्टको निम्ति उपयुक्त व्यक्ति बन्न सक्छ। बाइबलको नियम कसैले भेदभाव यो पुरुष हो यो स्त्री हो, यसको एज यति हो यसको एज त्यति हो, यो सिनियर हो यो जुनियर हो भन्ने प्रभुको राज्यमा काहीँ पनि छैन। प्रभुको राज्यमा त्यो व्यक्ति अगाडि आउन सक्दछ जसले आफ्नो जीवनको योगदान पूर्ण रूपले प्रभु येशू ख्रीष्टलाई दिन सकेको छ। अनि म त्यही सिलसिलामा म तपाईँले स्त्रीकै वचन त म बोलिरहन चाहदिनँ, किनकि तपाईँलाई हन्नाको बारेमा भनेर तपाईँ वास्तविक होला, सायद तपाईँले बहुत साल हन्नाको बारेमा सुन्नुभयो होला, त्यहाँदेखि के अरे अरू के स्त्रीहरू थुप्रो छ देवराको बारेमा सुन्नुभयो होला। त्यो सुन्दा तपाईँले कतिजनाले देवरा हुने प्रयास गर्दा पनि अहिलेसम्म भएको छैन होला, कतिले हन्ना हुने प्रयोग गर्दा पनि हन्ना तपाईँले भएको हुनुहुन्न होला, कतिले मरियम हुने मरियमको बारेमा तपाईँलाई बतायो होला, मरियम हुनु भनेर बतायो होला, तर मरियम पनि हुन सकेको छैन। जसको बारेमा बताए पनि मान्छेको आफ्नो स्थान आफै रहन्छ, वास्तवमा आफै नै जो छ त्यहीबाटै अगाडि बढ्नुपर्ने हुन्छ। हल्ला जस्तो व्यक्ति बनेर वास्तवमा छैन। मैले एउटा पुस्तिका देखेको थिएँ, अनि त्यसमा चाहिँ सबैबाट सिक्नु तर नक्कल चाहिँ ख्रीष्टकै गर्नु भनेर लेखेको छ। त्यहाँ तपाईँले त्यो निर्देशिका पुस्तकलाई पढ्नुभयो, सानो पुस्तिका छ। मैले लास्ट समयमा आउँदाखेरि त्यो उपदेशकको गुच्छा भन्ने सानो मैले लेखेको छु, त्यसमा मैले 200वटा कोटेसन्सहरू लेखेको छु। 200वटा त्यसको मेरो जीवनको अनुभव, मैले के बुझेँ जिन्दगीमा, कई कुराहरू जिन्दगीको उकालो कुरालाई हिँड्दाखेरि मैले जीवनमा के कुरो बुझेँ भनेर त्यो बुझेको कुराहरू चाहिँ मैले त्यो गुच्छामा लेखेको छु। 200वटा विषयवस्तु त्यहाँनिर छ। अनि कुरा चाहिँ मैले जीवनमा के बुझेँ भनेदेखिलाई सबैबाट सिक्नु, गरिबबाट धनीबाट, पढालेखाबाट अनपढबाट, मूर्खबाट, बुद्धिमानीबाट, ज्ञानीबाट, समझदारीबाट, हरेक कुराबाट सिक्नु तर नक्कल चाहिँ ख्रीष्टकै गर्नु भन्न चाहेको छु। वास्तवमा हल्नाको नक्कल गर्दा, डिस्काको नक्कल गर्दाखेरि हामीले त्यो के अरे कसको त्यो एउटा भङ्गेराको कि त्यो कागको कसको एउटा कथा पनि हामीले सुन्छौँ। लास्टमा आफ्नो ओरिजिनल कुरो चाहिँ बिर्सिएको छ उसले। त्यस कारण गर्दा नक्कल चाहिँ हामीले वास्तवमा यदि गर्नु छ भनेदेखि हामीले ख्रीष्टको नै नक्कल गर्नु जरुरी पर्दछ। म उत्पत्ति 17 अध्यायमा तपाईँलाई म लान चाहन्छु। उत्पत्ति 17 अध्याय अब्राहम भन्ने व्यक्तिको विषयमा यहाँ छ। अब्राहम तपाईँले चिन्नुहुन्छ। यो अब्राहम
पहिला कल्दीरको देश उरबाट आएको कल्दीरको देश भन्ने चाहिँ अहिलेको देश चाहिँ हो अहिलेको इराकको भागमा इराक र अहिलेको जुन चाहिँ बेबिलोन भनेर त्यति बेला बाइबलमा जुन बेबिलोन भनेर लेखेको छ अनि जहाँनिर बाबेलको धरा बनाए उत्पत्ति 11 अध्यायमा अनि कल्दीरको देश उर पनि त्यो बेबिलोन थियो अहिलेको वर्तमान कालको इराकको देश पर्छ इराकको खाडी देश इराक र सिरियाको त्यो ठाउँमा पर्ने एउटा खाडी देशहरू चाहिँ तत्कालीन त्यति बेलाको समयको बेबिलोन भन्ने ठाउँ थियो परमेश्वरले त्यस ठाउँबाट अब्राहमलाई तेरो आफ्नो कुटुम्बबाट तेरो आफ्नो जातिको समुदायबाट तेरो आफ्नो सम्पूर्ण कुराहरूबाट तेरो बाउको सन्तान तेरो आमाको सन्तान तेरो सम्पूर्ण जाति भाषा बोल्ने मानिसहरूबाट त निस्केर आइज तँलाई म दुध र मह बग्ने देशमा म तँलाई लान्छु एउटा प्रतिज्ञाको देशमा अनि तँबाट म एउटा ठुलो जाति खडा गर्छु परमेश्वरले भन्नुभयो अनि अब्राहमले विश्वासको साथमा त्यस ठाउँबाट निस्किए तपाईँलाई थाहा छ अनि त्यहाँबाट त्यो निस्केको देश चाहिँ इराक थियो अहिलेको इराक वर्तमान कालको इराक थियो कल्दीरको देश इराक त्यहाँबाट निस्केर चाहिँ अहिले वर्तमान कालको इजरायल राष्ट्र जो चाहिँ तपाईँले भन्नुहुन्छ मिडल इस्टको एउटा मध्य भागमा पर्ने इजरायल राष्ट्र जो आउने दिनमा मैले जानुलाई प्रयास गरेको छु तपाईँ पनि जान सक्नुहुन्छ सुमन भाइ सुरेश भाइहरू तपाईँले प्रयास गर्नुहोला म पास्टर जीवनको साथमा मैले जानुको लागि बहुत मेरो कोसिस छ इजरायलमा अवश्य पनि पुग्नेछु अनि त्यहाँनिर यसोलाई कुटेको ठाउँहरू अनि सबै कुरोमा म घुमेर आउने मेरो इच्छा छ अनि त्यसमा सेवाकै गर्दै इजरायल जानको कति मेरो एउटा ठुलो टार्गेट छ अनि म अवश्य पनि प्रभुले मलाई त्यस ठाउँमा लानुहुन्छ अहिले वर्तमान कालको इजरायल राष्ट्रमा आएर इजरायलहरू त्यहाँनिर बसोबासो गर्न थाले अनि अब्राहमलाई परमेश्वरले विशेष गरी 17:1 जब अब्राहम 79 वर्षको भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो म सर्वशक्तिमान परमेश्वर हुँ मेरो सामु हिँड निर्दोष भएर बस मेरो र तेरो बिचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्त वृद्धि गराउनेछु यहाँनिर अब्राहमको जीवनमा नि एउटा कुरा अचम्मको कुरा चाहिँ के भएको छ भने अब्राहमलाई परमेश्वरले निकालेर त ल्याउनु भयो तर परमेश्वरले सन्तान दिनु भएन अनि सारा उनको पत्नी सारा तपाईँलाई थाहा छ अब्राहमको पत्नी सारा थियो अनि कहीँ समयसम्म उनीहरूको बुढो भइसकेको थियो अब्राहम 79 वर्ष अनि यता सारा 100 वर्ष के अरे 80 वर्ष पुगिसकेको कुरा थियो उनीहरूको जन्म उनीहरूको भएन अनि जन्म नभएपछि चाहिँ के अरे त्योभन्दा अगाडि नै अब्राहमलाई परमेश्वरले सन्तान दिन्छु भन्नुभएको थियो प्रतिज्ञा गर्नुभएको थियो तँलाई तँबाट म एउटा सन्तान खडा गर्छु तर सन्तान भएन लगभग परमेश्वरले अब्राहमलाई सन्तान दिन्छु भनेर प्रतिज्ञा गरेको 24 वर्ष बादमा मात्रै छोरा जन्मेको छ इसाक लगभग 24 वर्ष त्यो प्रतिज्ञा पुरा हुनमा लाग्यो अनि हामी बाइबललाई केलाएर हेर्दाखेरि हेर्छौँ किन चाहिँ अब्राहमलाई परमेश्वरको प्रतिज्ञा पुरा हुनको निम्ति 24 साल लाग्यो अब्राहमको जीवनमा प्रतिज्ञा पुरा हुनको निम्ति किन चाहिँ अन्त अब्राहमलाई तँलाई म पुत्र दिन्छु भनेर प्रतिज्ञा गर्नु बित्तिकै त अब्राहमको पुत्र त हुनुपर्ने थियो इसाक त तर भएन नि त अब यो एउटा जटिल विषय छ बाइबलमा किन चाहिँ आज पनि भएन भोलि पनि भएन पर्सि पनि भएन अनि 1 वर्षको कुरा होइन 2 वर्षको कुरा होइन तर परमेश्वरले प्रतिज्ञा गर्नुभयो सारा र अब्राहम बुढो वृद्ध भइसके तर उनको परमेश्वरले गर्नुभएको प्रतिज्ञा तिनीहरूलाई दिन भएन अब कुरा यहाँ के छ भनेदेखिलाई चाहिँ परमेश्वरले किन चाहिँ 24 साल पछाडि मात्रै 24-25 वर्ष पछाडि मात्रै अब्राहमले प्रतिज्ञा गर्नुभएको प्रतिज्ञा चाहिँ परमेश्वरले अब्राहमलाई गर्नुभएको प्रतिज्ञा चाहिँ अब्राहमको जीवनमा पुरा भएर इसाकको जन्म भएर आउँदछ यहाँनिर हेऱ्यौँ भनेदेखिलाई चाहिँ किन चाहिँ अब्राहमलाई यत्रो समयसम्म चाहिँ परमेश्वरले प्रतिज्ञा पुरा गर्नु भएन उनको जीवनमा भन्दाखेरि चाहिँ प्रमुख कारण चाहिँ के छ भनेदेखिलाई चाहिँ वास्तवमा अब्राहमद्वारा परमेश्वरले चाहिँ पृथ्वीमा चाहिँ एकजना परमेश्वरको पुत्रलाई परमेश्वरले जन्माउनु चाहनुहुन्थ्यो अनि परमेश्वरको पुत्र चाहिँ यस पृथ्वीमा आउनु थियो अनि उनी परमेश्वरको पुत्रको ब्लडमा चाहिँ कुनै पनि पाप थिएन उहाँ निष्कलङ्क अनि पवित्र शुद्ध सिद्ध व्यक्ति हुनुहुन्थ्यो येशू ख्रीष्ट अब उनको ब्लडमा कुनै प्रकारको पनि पाप थिएन त्यसकारणले गर्दा परमेश्वर जस्तो अति विशुद्ध अति परमेश्वर जस्तो पवित्र कुरालाई धरतीमा ल्याउन कम्ती एउटा मान्छेले गर्भधारण गर्नु पनि एउटा मान्छेमा पनि त्यो पवित्रता आउनु जरुरी थियो एकदमै मान्छे पनि पवित्र हुन जस्तै मरियमको पवित्रताको बारेमा बाइबलमा तपाईँले लेखिएको छ अनि त्यसकारणले गर्दाखेरि चाहिँ वास्तवमा इसाक दिनु चाहिँ प्रतिज्ञाको पुत्र थियो इसाक चाहिँ परमेश्वरबाट प्रतिज्ञा
बाइबलमा अब्राहमले परमेश्वरलाई बताउँछ साइन तपाईँको के छ भने अब्राहमको साइन छ परमेश्वर, इसाकको छ यीशु मसीह र याकुबको चाहिँ पवित्र आत्मा, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको एउटा साइन हो। यो चाहिँ पिता पुत्रको अब्राहम, इसाक र याकुब। अनि याकुब चाहिँ परमेश्वरको प्रतिज्ञा, इसाक चाहिँ परमेश्वरको प्रतिज्ञाको पुत्र थियो। अनि यो पुत्रले चाहिँ येशू ख्रीष्टलाई आउने एउटा दिनमा दर्शाउँदछ। अब किन चाहिँ परमेश्वरले पृथ्वीमा येशू ख्रीष्टलाई ल्याउनुको निम्ति चाहिँ कई वर्ष लगाउनु भयो? वास्तवमा येशू ख्रीष्ट पृथ्वीमा कहिलेदेखि हुनुहुन्छ? आइडिया छ कि? बाइबल स्टडी म त त्यो तपाईँलाई प्रायः जस्तो यस्तै कुराहरू मात्रै गर्ने हो, किनकि बाइबल स्टडीको टाइम। येशू ख्रीष्ट पृथ्वीमा कहिलेदेखि हुनुहुन्छ? अगाडिदेखि नै, पृथ्वीको उत्पत्ति हुनुभन्दादेखि अगाडिदेखि नै। तर पृथ्वीमा चाहिँ जुन चाहिँ हामी बसेको धरतीमा येशू ख्रीष्ट चाहिँ अब यूहन्ना 1:1 आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर लेखिएको छ। यो चाहिँ पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको बारेमा मैले बार तपाईँलाई भन्छु। एउटा क्रिस्चियनले सोल स्पिरिट र बडीको बारेमा जबसम्म बुझ्दैन उसले जिन्दगी बाहेक बुझ्न सक्दैन। यो लिखित रूपमा सिग्नेचर गरेर म तपाईँलाई स्टाम्प हालेर दिन्छु। यदि सोल स्पिरिट बडीको बारेमा एउटा क्रिस्चियनले बाइबल शिक्षकले यदि बुझ्न सकेन भनेदेखिलाई उसले जिन्दगी बाइबल बुझ्नु उसलाई बहुत कठिन पर्छ। त्यसकारण सोल स्पिरिट बडी र पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको बारेमा पोख्त रूपमा यदि बुझ्न सकेन भनेदेखि उसलाई जिन्दगीमा बाइबल बुझ्नु कठिन नै परेर जान्छ। अनि परमेश्वरको इच्छा, उद्देश्य, परमेश्वरको योजना पृथ्वीमा के छ मानव जातिको निम्ति त्यो कुरो मान्छेले बुझ्न सक्दैन यदि सोल स्पिरिट बडीको बारेमा। अनि त्यो सोल स्पिरिट बडीको बारेमा चाहिँ बिटिएस र एमटिएसमा तपाईँलाई म पूर्ण रूपले सोल स्पिरिट बडी के हो तपाईँलाई म बताउने छु। येशू ख्रीष्ट वास्तवमा यस पृथ्वीमा चाहिँ कहिलेदेखि हुन्थ्यो भनेदेखिलाई चाहिँ अदनको बगैँचा सुरु भएकोदेखि नै येशू ख्रीष्ट यस पृथ्वीमा हुन्थ्यो कि थिएन? थियो नि। किनभने अदनको बगैँचामा 3 प्रकारको रुखहरू त्यहाँ लगाएको थियो। एउटा चाहिँ असल र खराबको ज्ञान दिने रुख, अर्को चाहिँ संसारको आम रुख, अनि अर्को चाहिँ बगैँचाको एउटा बिचमा चाहिँ के चाहिँ जीवनको वृक्ष थियो होइन। यो जीवनको वृक्षले चाहिँ येशू ख्रीष्टलाई दर्शाउँछ। अनि परमेश्वरले चाहिँ पृथ्वी जस्तो बनाउनु भयो येशू ख्रीष्टलाई पनि त्यस्तै पृथ्वीमा उहाँले झार्नु भयो। त्यसै जीवनको वृक्ष एउटा प्रतीक थियो। येशू ख्रीष्ट त्यति बेलादेखि सृष्टिको सुरुदेखि नै येशू ख्रीष्ट पृथ्वीमा हुनुहुन्थ्यो। त्यो चाहिँ जीवनको वृक्ष त्यहाँनिर लगाउनु भएको थियो अनि त्यहाँनिर दिएको छ। अब मैले अब्राहमको कुरा गर्दै थिएँ, तर जीवनको वृक्ष लगाएको पृथ्वीको उत्पत्ति हुँदाखेरि नै पृथ्वी बनाएकोदेखि नै परमेश्वरले येशू ख्रीष्टलाई एउटा जीवनको वृक्षको रूपमा एउटा पृथ्वीमा उहाँले दिइहाल्नु भएको थियो। अनि त्यहाँ रोकिएको थियो। त्यहाँनिर वचनमा लेखेको छ यदि त्यसको फल खायो भने मान्छे के होला भन्ने भएको छ, कहिले पनि नमर्ने थियो। यदि जीवनको वृक्षबाट फल खाएको भए आदम र हव्वाले उनीहरू कहिले पनि मर्ने थिएन भनिकन चाहिँ त्यसलाई परमेश्वरले त्यसबाट हाइट लुकाएर राख्नु भयो। तर अब्राहमलाई किन चाहिँ उहाँले मतलब येशू ख्रीष्टलाई इसाकलाई दिन्छु भनेर उहाँले 24 साल पुरा हुँदा पनि उहाँले दिन भएन? किन चाहिँ उत्पत्तिमा नै येशू ख्रीष्टलाई? अब अर्को कुरा, किन चाहिँ येशू ख्रीष्टलाई पहिले नै त्यो पठाएन? फेरि प्रश्न यो पनि छ नि त। किन येशू ख्रीष्ट आउनुभन्दा अगाडि त अरबौँ मान्छेहरू पृथ्वीबाट बितेर गए, तर किन चाहिँ आजभन्दा 2000 वर्ष अगाडि मात्रै पृथ्वीमा येशू ख्रीष्टलाई पठाइयो त? किन यत्रो वर्षसम्म चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई पृथ्वीमा पठाउनु भएन त? अगाडि नै पठाएको भए त आज कयौँ लाखौँ अर्बौँ मान्छेहरू बाँच्ने थियो होला पृथ्वीमा, बाँच्ने थियो कि थिएन? तर अब के अरे फिलिप्पी 2:10 र 11 अनुसार हो भनेदेखिलाई चाहिँ स्वर्गीयमा पृथ्वी माथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशू ख्रीष्टको नाममा घोडा टेक्नुपर्छ भनेर लेखिएको छ। भन्नुको मतलब त आदमदेखि लिएर स्वर्गीयमा भएको स्वर्गदूतदेखि लिएर आउनेवाला पिँढीसम्मको सबै जातिले चाहिँ येशू ख्रीष्टको अगाडि घोडा टेक्नुपर्छ। उदाहरण अब हुँदैन। मोक्ष कुनै पनि हालतमा छैन। न त मूसाले मोक्ष दिन्छ, न त पुरानो नियमको व्यवस्थाले मान्छेलाई मोक्ष दिन्छ, कसैले पनि दिँदैन। यदि मोक्ष प्राप्त गर्नु भनेदेखिलाई चाहिँ येशू ख्रीष्टको अगाडि घोडा टेक्नु पर्ने हुन्छ। तर परमेश्वरले किन चाहिँ पहिला नै येशू ख्रीष्टलाई पठाउनु भएन? जस्तो उत्पत्तिमा आदम र हावाले के अरे फल खाएर मरिसकेपछि परमेश्वरले येशू ख्रीष्ट पनि पठाइदिइहालेको भए त आज संसारमा यस्तो तमासा त हुने थिएन। तर किन चाहिँ परमेश्वरले हजारौँ वर्ष, कमसेकम 6000 वर्ष पछाडि येशू ख्रीष्टलाई पृथ्वीमा पठाउनु भयो? कमसेकम 6000 वर्ष बादमा चाहिँ येशू ख्रीष्टलाई। यो चाहिँ वास्तवमा के रहेछ भनेदेखिलाई चाहिँ परमेश्वरले अब्राहमलाई किन चाहिँ अब्राहमलाई 24 वर्षसम्म चाहिँ पुत्र दिन्छु भनेर भन्नुभयो? ल तँलाई पुत्र दिन्छु, म प्रतिज्ञाको छोरा, तँद्वारा म पृथ्वीमा जाति खडा गर्नेछु, तँद्वारा नै
सबै पृथ्वीको जातिले आशिष पाउनेछ परमेश्वरले भन्नुभयो। तर आज पुत्र हुन्छ हुँदैन, भोलि हुन्छ हुँदैन। लास्टमा अब्राहमले हरेस खाएर नोकर्नीबाट छोरा जन्माएको छ जसको नाम चाहिँ इस्माइल हो। ओके, नोकर्नीबाट छोरा 24 वर्ष बाद बित्दा पनि परमेश्वर दिन्छु भनेको। अब बुढाबुढी भइसक्यो, दुईजना नै 80 वर्ष पुगिसक्यो, सारा 100 वर्ष पुगिसक्यो अब्राहम। अब छोराछोरी छैन, लास्टमा के अरे यो नोकर्नीलाई साराले दिइहाल्यो अनि त्यो हागरबाट चाहिँ छोरा जन्माए। उनीहरूले आफ्नो सन्तानलाई बरकरार राखे। तर त्यो छोरा जन्मेपछि चाहिँ परमेश्वरले अब्राहमको जीवनमा वास्तवमा प्रतिज्ञा पुरा गर्नुभयो। अनि वास्तवमा चाहिँ के रहेछ, यो चाहिँ तपाईँ र मेरो जीवनमा पनि यो कुरा लागू हुन्छ। यो कुरा चाहिँ लागू हुन्छ नि, अब्राहमलाई परमेश्वरले कल्दीरको देश उरबाट त फर्काएर ल्याउनु भयो। कल्दीरको देश उरमा पनि भन्नुभयो, हेर अब्राहम त अब तेरो आफ्नो बाबु, तेरो आफ्नो दाजुभाइ, तेरो खलकबाट, तेरो आफ्नो सन्तानबाट अब त निस्केर आइज, तँलाई म दुध र मह बग्ने देशमा, तँलाई म एउटा प्रतिज्ञाको देशमा तँलाई लान्छु, तँबाट म जाति खडा गर्छु त भन्नुभयो। तर भन्दै पनि अब्राहमले त्यहाँ विश्वास गरे भनेर लेखिएको छ। वास्तवमा अब्राहमले जबसम्म परमेश्वरलाई पूर्ण रूपले जानेन नि, जबसम्म अब्राहमले पूर्ण रूपले परमेश्वरलाई नजिक रूपमा जानेन नि, परमेश्वरले गरेको प्रतिज्ञा अब्राहमको जीवनमा पुरा हुन सकेन। हाम्रो जीवनमा अब यहाँ कुरा देखौँ, परमेश्वरको डिएनए अब्राहमभित्र प्रवेश गर्नु चाहिँ 24 वर्ष लागेको छ। यो बडा तपाईँ र मेरो जीवनमा एउटा सिक्रेट, एउटा हिडन रहस्यको कुरा हो। परमेश्वरको डिएनए जो डिअक्सिराइबो न्युक्लिक एसिड भन्छ, ममा मेरो पिताको डिएनए छ, मेरो छोरामा मेरो डिएनए छ। अनि एउटा मेरो छोरा हो भनेर, म पिताको छोरा हो भनेर पत्तो लगाउनु चाहिँ मेडिकल साइन्सले एउटा डिएनए भन्ने एउटा जाँचलाई निकालेको छ। अनि त्यो डिएनएको टेस्ट गरिन्छ। टेस्ट गर्दाखेरि चाहिँ पक्का एउटा बायोलोजिकल प्यारेन्ट अथवा एउटा आफ्नै खुनको बाउ, अब खुनको छोराछोरी भनेर चाल पाउनु चाहिँ मेडिकल साइन्सले निकालेको डिएनए हो। अब यो डिएनए चाहिँ पक्का मेरो छोरा भनेर, मेरो छोराको र मेरो डिएनए दुईजनाको आपसमा म्याच गरेर पऱ्यो। दुईजनाको टक्कै म्याच भयो भनेदेखि पक्का यो मेरो छोरा, बायोलोजिकल प्यारेन्ट चाहिँ मेरो बायोलोजिकल मेरो यो पुत्र हो र म बायोलोजिकल उसको बाउ हो भनेर चिन्नुमा चाहिँ डिएनए पत्ता लगाउनु पर्ने हुनेछ। अब परमेश्वरले यहाँनिर किन चाहिँ 24 वर्ष 25 वर्षसम्म चाहिँ इसाकलाई चाहिँ पुत्र दिनु भएन भन्दाखेरि चाहिँ नि, वास्तवमा परमेश्वरलाई चाहिँ अब्राहमभित्र चाहिँ उहाँ परमेश्वरको डिएनए हाल्नु थियो। हेर्नुहोस् है, डिएनए भनेपछि चाहिँ के छ भनेदेखिलाई, डिएनएमा चाहिँ आफ्नो वंश लिएर गएको हुन्छ। डिएनएले चाहिँ आफ्नो वंशलाई लिएर गएको हुन्छ। मेरोमा कुनै पनि मेरो बाउ, यद्यपि मेरो टेस्टमनी तपाईँले सुन्नु भएको छैन कतिले, मेरो टेस्टमनी थुप्रै कुराहरूले भरिएको छ। मेरो बाउ डरलाग्दो बदमास थियो। अनि मेरो बाउ त्यही अब पुलिस थानामा चाहिँ मामाको घर जतिकै थियो। मेरो बाउ जिन्दगीभर नै पुलिसको थानामा धाउँदै ओर्दै उनको जिन्दगी त्यसरी चल्यो। कहिँलाई छुरी हिर्काएको, कहिँलाई के डरलाग्दो बदमास थियो। मेरो बाउलाई दावामैला भन्थ्यो। अनि 100 रुपियाँ 50 रुपियाँ गोटा चाहिँ घुसी हिर्काउँथ्यो उसले मान्छेलाई चाहिँ। मेरो बाउले चाहिँ पैसा माग्नु उठ्थ्यो। बडा ठुलो बदमास थियो मेरो बाउ। अनि बदमासी रह्यो उसको। अब मेरो बाउले वास्तविक रूपमा प्रभुको असली जीवन जिन्दगीमा जिएन। अब म परिवर्तन भए ख्रिस्टमा, अब म अर्कै भयो, मेरो बाउको मार्गमा लागिनँ। तैपनि कहीँचोटि बाउको कुनै न कुनै गुण लिएर मैले आएकै हुन्छु। जस्तै मेरो बाउ जत्तिकै खराब होस् र म जत्तिकै सुध्रेर म किन नआउँ न, बेला बेलामा मेरो बाउको गुण ममा निस्केरै छोड्छ। किनकि ममा कसको डिएनए छ, मेरो बाउको दावामाइलाको डिएनए छ मेरोमा दावामाइलाको डिएनए भएको कारणले गर्दाखेरि चाहिँ मेरो कहीँचोटि चाहिँ मेरो बोलीमा, मेरो सोचमा, मेरो काममा चाहिँ देखा पर्छ म फल्नाको छोरा हो भनेर। बुझ्नुभयो, फल्नाको छोरा भनेर देखा परेरै छोड्छ। कुनै कुरोमा एङ्गलमा म देखाउँछु। यो चाहिँ परमेश्वरले पृथ्वीमा राख्नु भएको कुराहरू। अनि यो चाहिँ जरुरी थियो। किन चाहिँ अब्राहमलाई अब 24 वर्षसम्म चाहिँ परमेश्वरले आफ्नो पुत्र दिएन भन्दाखेरि चाहिँ वास्तवमा अब्राहमले असली रूपमा परमेश्वरलाई बुझ्नु चाहिँ 24 साल लागेको छ। हेर्नुहोस् है, 24 इयर्स चाहिँ अब्राहमलाई परमेश्वरलाई असली रूपमा बुझ्नु लाग्यो। असली रूपमा बुझ्नु, अनि यहाँ कुरा सिक्रेट चाहिँ के छ भनेदेखिलाई, अब्राहमले परमेश्वरलाई असली रूपमा बुझ्नु भनेको चाहिँ परमेश्वरको डिएनए अब्राहमभित्र पस्नु भनेको। यो कुरा तपाईँले बुझिराख्नु होला। अब्राहमले परमेश्वरलाई असली रूपमा चिन्नु भनेको चाहिँ परमेश्वरको डिएनए अब्राहमभित्र पस्नु।
परमेश्वरको डिएनए अब्राहमभित्र किन पस्नु थियो भन्दाखेरि चाहिँ परमेश्वरलाई चाहिँ अब्राहमको सन्तानबाट उहाँको पुत्र पृथ्वीमा ल्याउनु थियो। बुझ्नुभयो? त्यसै एउटा बिग एउटा प्लान छ परमेश्वरको, एउटा पुरा योजना छ। परमेश्वर चाहिँ साल्भेसनको उद्धारको एउटा प्लान गर्ने एउटा प्लान मेकर उहाँ हुनुहुन्छ, डिजाइन गर्ने। अब पृथ्वीमा कसरी मैले उद्धारलाई बनाउने भनेर परमेश्वर चाहिँ एउटा प्लान गर्ने स्वर्गमा। अनि त्यो योजनालाई त्यो प्लानलाई परमेश्वरले पुत्रले पृथ्वीमा ल्याएर आउनुभयो। अनि त्यो प्लानलाई येशू ख्रीष्टले चाहिँ पृथ्वीमा आइकन चाहिँ सबै मानिसहरू कहाँ उहाँले व्यक्त गराइदिनु भयो। लु स्वर्गमा परमेश्वरको योजना चाहिँ तिमी मानिसहरूप्रति यो छ भनिकन उहाँले छरेर दिनुभयो। अब होली स्पिरिटको काम छ परमेश्वरले बनाउनु भएको योजना प्लानलाई पुत्र येशू ख्रीष्टले ल्याएर आउनुभयो, छोडेर जानुभयो। अब होली स्पिरिटले त्यसलाई बटुलेर फेरि पनि सक्सेस गराएर फेरि त्यो प्लान चाहिँ परमेश्वरका अगाडि त्यो मुद्दा फ्याँकिदिनुपर्छ। उहाँको प्लान चाहिँ लो तपाईँको प्लान तपाईँले आज सृष्टिभन्दा अगाडिको योजना तपाईँले यो प्लान बनाउनु भएको थियो। अब होली स्पिरिटको प्लान चाहिँ होली स्पिरिटले चाहिँ त्यो प्लानलाई परमेश्वर कहाँ पुऱ्याएर सक्सेस पुऱ्याएर लगेर जानुपर्ने हुनेछ। अब यहाँनिर अब्राहमको कुरा जीवनमा हामीले हेऱ्यौँ भनेदेखिलाई 24 साल बादमा चाहिँ पक्का प्रतिज्ञा अब कसरी पुरा भएछ भनेदेखिलाई चाहिँ वास्तवमा परमेश्वरले प्रतिज्ञा ढिलो गर्नु भएको होइन। परमेश्वरले दिन्छु भनेर भनेको के अरे छोरा चाहिँ परमेश्वरले अहिले भनेको आउँदो 9 महिनाभित्रमा ईसाको जन्म हुने थियो। तर के गर्यो भनेदेखिलाई चाहिँ प्रतिज्ञा पुरा हुनुमा चाहिँ अब्राहम खुदले ढिलो गरेको थियो। प्रतिज्ञा फुलफिल आफ्नो जीवनमा हुनको निम्ति चाहिँ अब्राहम खुदको गल्ती थियो। 24 वर्षसम्म त्यो छोरा पाउनुको निम्ति चाहिँ छोरा नपाउनुको मूल कारण चाहिँ न त परमेश्वरको थियो तर अब्राहम खुदको एउटा गल्ती थियो। किनभनेदेखि उसले 24 वर्षसम्म खासै रूपमा परमेश्वरलाई उसले बुझ्न सकेको थिएन। जब 24 वर्ष पुरा भयो उसले नजिक रूपमा परमेश्वरलाई चिनेको छ। अनि नजिक रूपमा उसले चिनेको छ। अनि नजिक रूपमा जब चिन्दछ परमेश्वरको प्रतिज्ञा उसको जीवनमाथि पुरा भएर आउँदछ। अब तपाईँ र मेरो जीवनको कुरा आयो। अब तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले अब यहाँ परमेश्वरले यहाँ अहिले के अब्राहमलाई के भन्छ भने मेरो सामुन्ने त्यो निर्दोष भएर निष्कलङ्क र निर्दोष भएर हिँड भनेकन अब्राहमलाई यहाँनिर परमेश्वरले भन्छ। किन निर्दोष र त्यो निष्कलङ्क भएर हिँड भनेर परमेश्वरले अब्राहमलाई भन्दछ भनेदेखिलाई चाहिँ अब्राहमको सोचमा परमेश्वरको सोच आउनुपर्ने थियो। अब हेर्नुहोस् चाहिँ तपाईँ र मेरो जीवनमा पनि अब्राहममा पृथ्वीमा रहेर पनि परमेश्वरको जस्तो सोच उसको सोच हुनुपर्ने थियो। अनि परमेश्वरको जस्तो उसकोमा भावना आउनुपर्ने थियो। परमेश्वरको जस्तो उसकोमा एउटा फिलिङ्स हुनुपर्ने थियो र परमेश्वरको जस्तो उनको एउटा सकारात्मक बोली उनको जीवनमा आउनुपर्ने थियो। परमेश्वरले जस्तो उसले सही काम पृथ्वीमा गर्नुपर्ने थियो। सोचमा बदलेर परमेश्वरको सोच उसमा आउनु पर्थ्यो। बोलीमा बदलेर उसको बोली परमेश्वरको बोली सकारात्मक बोलीमा आउनुपर्ने थियो र उसको काममा परिवर्तन भएर उसले ईश्वरीय एउटा धार्मिक काममा उसले आफ्नो जीवनलाई लाउनु पर्ने थियो। अनि त्यस पछाडि मात्रै उसको जीवनमा प्रतिज्ञाको छोरा पुरा हुनुपर्ने थियो। सोही प्रकारले तपाईँ अनि मेरो जीवनमा पनि तपाईँ र मेरो जीवनमा प्रतिज्ञा चाहिँ सबैभन्दा ठुलो चाहिँ के छ भने अनन्त जीवनको प्रतिज्ञा तपाईँ र मेरो निम्ति गरिएको छ। अनन्त जीवनको प्रतिज्ञा तँलाई दिन्छु भनिकन परमेश्वरले मलाई भन्नुभएको छ, हामीलाई भन्नुभएको छ कि त्यो प्रतिज्ञाको देशमा तिमी र म त्यो तसलाई दिन्छु भनिकन प्रभुले भन्नुभएको छ। येशू ख्रीष्टले भन्नुभएको छ पुनरुत्थान र जीवन म नै हो, मलाई विश्वास गरेर मरे पनि भने पनि बाँच्नेछ। अनि के बाटो सत्य र जीवन म नै हो, म बाहेक अरू कोही तर पनि पिता कहाँ जान सक्दैन। अब हामी पिता कहाँ जानको निम्ति चाहिँ अब एउटा कुरो चाहिँ परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुनु, जुन अनन्त जीवनको प्रतिज्ञा पुरा हुनको निम्ति चाहिँ परमेश्वरको डिएनए ख्रीष्टको डिएनए हामीभित्र प्रवेश गरेको हुनु जरुरी छ। अनि ख्रीष्टको डिएनए प्रवेश गरेको निम्ति चाहिँ नयाँ गरी जन्मिनु भन्ने चाहिँ वचनमा निकोदेमसलाई प्रभुले भन्नुभयो यूहन्ना 3 अध्यायमा, ए निकोदेमस यदि तिमीले नयाँ गरी जन्मेनौ भनेदेखिलाई चाहिँ परमेश्वरको राज्यमा तिमी कदाचित प्रवेश गर्न सक्दैनौ, निकोदेमसले प्रभुले भन्नुभयो। अनि यो नयाँ गरी जन्मिनु भनेको चाहिँ के छ भनेदेखिलाई टोटली रूपमा परमेश्वर ख्रीष्टको डिएनए हामी भित्र प्रवेश गर्नु जरुरी छ। डिएनए भन्नुको मतलब चाहिँ मैले के भने भनेदेखिलाई चाहिँ ख्रीष्टको जस्तो सोच विचार मेरोमा आउनु र ख्रीष्टको जस्तो बोली वचन मेरोमा आउनु र ख्रीष्टको जस्तो एउटा काम मेरो जीवनमा हुनु जरुरी छ। जबसम्म यो मेरो जीवनमा फुलफिल हुँदैन परमेश्वरको प्रतिज्ञा मेरो जीवनमा कहिले पनि पुरा हुन सक्दैन। 24 वर्ष लाग्यो परमेश्वरको प्रतिज्ञा पुरा हुनको निम्ति यो अब्राहमको जीवनमा। अब तपाईँ र मेरो जीवनमा अनन्त जीवनको प्रतिज्ञा पुरा गर्नको निम्ति तपाईँले मैले कहिले सिद्ध्याउँछु। अब यो चाहिँ एउटा फिल्डमा तपाईँ र म आएको छु।
यो फेरि चाहिँ तपाईँ र मेरो यो मण्डलीको जीवन चाहिँ एउटा जीवनको यात्रा हो। यो मण्डलीको एउटा लाइफ चाहिँ एउटा तपाईँ र मेरो निम्ति एउटा यस्तो यात्रा हो जुन ठाउँमा चाहिँ मैले परमेश्वरलाई सही रूपमा जिन्दगीमा बुझेर परमेश्वरलाई सही रूपमा जीवनलाई आफ्नो जीवनमा लगाएर मैले उहाँको स्वभाव मेरो जीवनमा हाल्नु जरुरी छ। परमेश्वरको स्वभाव र परमेश्वरको सोच विचार म भित्र आउँदैन तबसम्म येशू ख्रीष्टको जन्म पृथ्वीमा हुनेवाला छैन। मैले भन्न चाहेको अब्राहममा यदि त्यो बदलाउ नआएको भएदेखिलाई चाहिँ पृथ्वीमा येशू ख्रीष्टको जन्म चाहिँ अझै ढिलाएर जाने थियो, अझै पनि अब्राहमको इसाकको जन्म भएर पनि येशू ख्रीष्टको टाइमसँग फेरि हजारौँ वर्ष लागेको छ। फेरि पनि इजरायलीहरूको जीवनमा परमेश्वरलाई सही बुझ्नको निम्ति हजारौँ वर्ष फेरि पनि लाग्यो। अनि हजारौँ वर्षमा येशू ख्रीष्ट मात्रै एउटा व्यक्ति पृथ्वीमा जन्मिनु भयो जसले चाहिँ परमेश्वरलाई सही रूपमा बुझ्न सकेको छ। त्यही प्रकारले अब हाम्रो जीवनबाट येशूको जन्म हामी भन्छौँ, येशूको जन्म वास्तवमा येशूको जन्म येशू ख्रीष्ट हृदयको जन्म हुनु भनेको कुरा चाहिँ परमेश्वरको प्रतिज्ञा मेरो जीवनमा पुरा हुनु हो। परमेश्वरको प्रतिज्ञा मेरो जीवनमा पुरा हुनु भनेको चाहिँ पुरा परमेश्वरको डिएनएमा परमेश्वरलाई असल रूपमा मैले आफ्नो मस्तिष्कमा मेरो ज्ञान र मेरो बुद्धि मेरो समाजमा मेरो हार्टमा मेरो हृदयमा मेरो काममा मेरो सोचमा कुराहरूमा येशू ख्रीष्टको स्वभावलाई मेरो जीवनमा ल्याउनु भनेर बताएको छ। जबसम्म परमेश्वरको यो डिएनए एउटा व्यक्ति क्रिस्चियनकोमा प्रवेश गर्दैन तबसम्म उसले अनन्त जीवनको मार्गलाई पनि प्राप्त गर्न सक्दैन। यो कुरा छ। अनि यहाँनिर अब कुरा के छ भनेदेखिलाई कसरी चाहिँ परमेश्वरको डिएनए प्रतिज्ञा मेरो जीवनमा पुरा हुन्छ भनेदेखि अब्राहमले यो कुरा भन्नुभयो मेरो सामुन्ने निर्दोष भएर हिँड र त्यो चाहिँ निष्कलङ्क भएर मेरो सामुन्ने बस हिँड। यो दुईवटा कुरा निर्दोष जीवन जिउनु ख्रीष्टमा अनि निष्कलङ्क जीवन जिउनु अनि परमेश्वरको नजिकमा हिँड्नु। हनोकले परमेश्वरको साथसाथमा हिँड्दथे र उसलाई परमेश्वरले उठाएर लानुभयो। त्यसरी नै यहाँ परमेश्वरको सामुन्ने हिँड्नु भनेर बताएको छ। हामी प्रत्येक समय परमेश्वरको सामुन्ने हिँड्नु भनेको चाहिँ परमेश्वरको वचनमा हामी रहनु भनेर बताएको। परमेश्वरसँग हिँड्नु भनेको चाहिँ परमेश्वरको 66 पुस्तक वचनमा हिँड्नु र पवित्र आत्माको अगुवाईमा हिँड्नु र पवित्र आत्माको सोचमा हामी हिँड्नु, उहाँको इच्छामा पवित्र आत्माको सोचमा र परमेश्वरको वचन अनुसार हिँड्नु भनेको के हो? परमेश्वरको इच्छालाई पालन गर्नु। येशू ख्रीष्टले भन्नुभयो के अरे मेरो निम्ति भोजन चाहिँ परमेश्वरको इच्छा पुरा गर्नु नै मेरो निम्ति भोजन हो भनिकन येशू ख्रीष्टले जसरी भन्न सक्यो एउटा विश्वासीले पनि मेरो दैनिक जीवनमा ख्रीष्टको इच्छा अनुसार जीवन जिउनु नै मेरो निम्ति भोजन हो भनेर मैले भन्न सक्नु पर्यो। जबसम्म यो जीवन मेरोमा आउँदैन परमेश्वरको दोस्रो आगमनको प्रतीक्षा हामी गर्छौँ। दोस्रो आगमन हुनको निम्ति फेरि पनि कठिन पर्दछ। दोस्रो आगमनलाई रुकावट गरेको एउटा विश्वासी हो। अनि जसरी इसाकको जन्मलाई पृथ्वीमा रुकावट भयो त्यो चाहिँ अब्राहम खुदको कारण थियो। त्यसरी नै येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ आज मण्डली खुद बनेर जान्छ। किनकि मण्डलीभित्र परमेश्वरको सोच परमेश्वरको धार्मिकता परमेश्वरको पवित्र मण्डलीभित्र प्रवेश गर्नु एउटा व्यक्तिमा प्रवेश गर्नु जरुरी पर्दछ। परमेश्वरले यो वचन पढाइमा सुनाइमा हामी सबैजना प्रशस्त मात्रामा आशिष दिएका हौँ। धन्यवाद।